ईश्वरीय शक्तिलाई नमन, श्री वेदाद्री महर्षिलाई नमन। आज हामी फेरि विकली सत्सङ्गमा आजको दिनको लागि अगस्त 29 को लागि माता र पिता भन्ने टपिक शीर्षकमा स्वामीजीले केही चिजहरू व्यक्त गर्नुभएको छ। त्यसैको सेरोफेरोमा हामी कुरा गर्छौं, उहाँकै चिजहरूलाई मूल धारमा राखेर। हामीले संसारमा यो सदाचार, सद्भाव, सद्गुणका चिजहरू मानिसहरूले देखाइराखेको देख्दछौं। धेरैजनाले कतिपय ठाउँमा नराम्रा चिजहरू भएका पनि देख्दछौं। मान्छे धेरै किसिमका व्यवहारहरू मानिस यो संसारमा हामीले देखिराखेका हुन्छौं। फरक फरक किसिमका मान्छेले फरक फरक चिज गरिराखेका हुन्छन् र तिनै मध्ये केहीलाई हामीले राम्रो भनेर मान्दछौं अथवा कुनै चाहिँ हामी पनि यस्तो हुन पाएदेखि हुन्थ्यो भनेर हामी मान्दछौं र कुनै चाहिँ ओहो यस्तो त नराम्रो, यस्तो गर्न हुँदैन, यस्तो क्वालिटी ममा नआइदिए हुन्थ्यो भन्ने चिज सोच्दछौं हामी त्यो चिजहरू देखेर। मान्छे यो सदाचार सद्गुणको चिजहरू कसले चाहिँ देखाइराखेका हुन्छन् जेनरली हाम्रो समाजमा भन्दा धेरै ठुला विद्वानहरूले, पढे लेखेका व्यक्ति, समाजका अगुवा व्यक्तिहरूले धेरै ठाउँमा कतिपय ठाउँमा गलत गरिराखेका पनि होलान्, तर राम्रा गर्ने मान्छेहरू पनि एउटा केही विद्वान पढे लेखेका मान्छेहरू, केही ठुलो सोच विश्वलाई नै अथवा देशलाई नै समाजलाई नै बाटो देखाउने त्यस्ता विचारकहरू र धेरै जसो हामी पाउँछौं स्पिरिचुअल साधनामा लागेकाहरू, आध्यात्मिक साधनामा लागेका व्यक्तिहरू र साधु सन्त र अलिकति माथिल्लो तहसम्म परमात्माको अनुभव प्राप्त गरिसकेका साधु सन्तहरू, महात्माहरू र यस्तै ऋषिमुनिहरू, उहाँहरूले चाहिँ यो ग्रेजुअली विद्वानहरू भन्दा बढी पोजिटिभ सोचले समाज परिवर्तन गर्छु भन्नेहरू, त्यो भन्दा बढी आध्यात्मिक साधनामा लागेका, त्यो पथमा लागेका मान्छेहरू र त्यो भन्दा बढी पनि साधु सन्तहरूबाट सदाचार, सद्गुण, सद्भावको व्यवहार गरिराखिएको हामी देख्दछौं। र सदाचार भनेको के हो त भन्दा हामी एउटा मान्छे आफू शान्त भएर अरूहरूप्रति व्यवहार गर्दा हाम्रो स्वामीजीले भन्नुभए जस्तै मोरालिटी, ड्युटी र च्यारिटी, नैतिकता, कर्तव्य र करुणावश दान दातव्य, करुणावश दान दातव्य, यो गर्न जसले जानेको छ, जसले गर्दछ, त्यसैलाई नै सदाचार युक्त भनेर भनिन्छ। जो आफू पनि शान्त रहन्छ, आफ्नो वरिपरि पनि त्यही गरिराखेको छ र अरूलाई पनि त्यही गर्न भनेर सिकाइराखेको छ। यो सदाचार सद्गुणका कुराहरू भन्नाले हामीले नैतिकता भनेर हामीले धेरैचोटि कुरा गर्छौं। नैतिकता भनेको के हो त भन्दा हामीले आफूलाई अथवा अरूलाई आज या भोलिको दिनमा मन, शरीर र आत्मामा दुःख पुर्याउने, चोट पुर्याउने कार्य नगर्नु भनेको त्यो नैतिकता हो। काम गर्दा यसरी गर्ने कि अरूलाई चोट नपुगोस्, यो कुनै पनि किसिमको। कर्तव्य भनेको हामी आजसम्म, आजको मितिसम्म आइपुग्दा, हुर्केर बढेर काम गरेर आजको दिनमा सम्म आइपुग्दा हामीलाई धेरैजनाले सहयोग गर्नुभएको छ। कति हामीलाई थाहा छ, कति हामीलाई थाहा छैन। ती सबैलाई त्यही रिटर्न गरेको, त्यही हामीलाई जति उहाँहरूले दिनुभएको छ त्यसलाई तपाईले यति मद्दत गर्नुभएको थियो है भनेर त्यही भावनाले मैले फेरि रिटर्न ब्याक मद्दत गर्छु भनेदेखि त्यसलाई कर्तव्य भनिन्छ। र दान दातव्य भनेको कसैले मलाई मद्दत गरेको छैन तर म यति इभल्भ भइसकेँ अथवा म त्यो सदाचार प्र्याक्टिस गर्न चाहन्छु अझै बढी राम्रो उसमा भने मलाई कसैले केही राम्रो गरे पनि प्रत्यक्ष या अप्रत्यक्ष रूपमा कहिल्यै कन्ट्याक्टमा आएर नआएर केही नगरेको भए पनि मेरो आफ्नो सद्गुणको कारणले, आफ्नो करुणाको कारणले, प्रेम र करुणाको उसमा बसमा भएर हामी केही दिन्छौं, अरूको लागि मद्दत गर्दछौं भने त्यसलाई हामी दान भन्ने शब्द मान्दछौं। त्यसलाई हामी करुणा भनेर पनि हामी भन्न सक्दछौं। भनेपछि हामी जेनरली हामीले समाजमा राम्रो र नराम्रो गुण भनेर
कसैलाई अरूको लागि राम्रो गर्न सक्ने मान्छेलाई राम्रो, अरूको लागि राम्रो गर्न नसक्ने मान्छेलाई राम्रो भन्दैनौँ। त्यसको आधार भनेको अझै विस्तृत रूपमा हामीले बुझ्दाखेरि जसले यो नैतिकता, कर्तव्य र करुणाको स्वयंमा पालन गर्छ र अरूलाई पनि त्यही सिकाउँदछ, त्यही नै सदाचारयुक्त व्यक्ति हो र उनीहरूले नै ती सन्त महात्मा र आध्यात्मिक उसमा लागेकाहरूले नै यसलाई बढाइराखेका छन्। अब हामीले यसरी हामी बुझ्न के सक्छौँ भने हरेक व्यक्ति कुनै एउटा समयमा सही हुन्छ, कुनै अर्को समयमा कहिलेकाहीँ गलत पनि गरिहाल्छ। भनेपछि यी सन्त महात्मा पुरुषहरूबाट हामीले सिक्नुपर्ने कुरा के हो भने हामी कसरी हरेक समय, हरेक पोइन्ट अफ टाइममा हामी कसरी चाहिँ सतत सदाचारयुक्त भएर रहन सक्छौँ र सतत यो चाहिँ सदाचारयुक्त सद्गुणयुक्त भएर बस्न त्यति बेला मात्रै सम्भव छ जति बेला एउटा व्यक्तिले सत्यको अनुभूति गर्छ। सत्यको अनुभूति गरिसकेपछि उसले आफै अरूलाई त के आफैलाई पनि, आफूलाई र अरूलाई भन्ने कुरामा हामी आध्यात्मिक पथमा लागेकाहरूले के बुझिसकेका हुन्छौँ भने अरूको लागि राम्रो गर्न भन्दा आफ्नो लागि नै राम्रो गर्न अलिकति गाह्रो हुन्छ यदि हामीले सत्य जानिसकेका छैनौँ। त्यही भएर सत्य जानिसकेपछि मात्रै अनावश्यक र हानिकारक विचारहरू, त्यो विचारपछि उत्पन्न हुने बाणीहरू र विचार र बाणी भन्दा पनि अझै इम्प्याक्ट दिने जुन हाम्रा कर्महरू छन् तिनीहरूलाई हटाउन सकिन्छ, नचाहिने र दुःख दिने खालका चिजहरूलाई, हाम्रा कर्महरूलाई हटाउन सक्दछौँ। तर त्यो एकदम सत्यमा रियलाइज भइसकेपछि मात्रै हामी जुन बेला पनि हरेक समय सदाचारयुक्त हुन्छौँ। अरू बेला के हुन्छ त भन्दा अरू बेला हामी फ्लक्चुएट गरिरहेका हुन्छौँ जेनरल, तर आध्यात्मिक पथमा लागेको व्यक्ति हरेक समय केही चिज नराम्रो थट्स आइहाल्यो भने ओहो मैले यसलाई कसरी चेक गर्ने र मैले यो गर्न हुँदैन भनेर त्यसपछि उसले त्यो रिजोल्युसन लिन्छ, त्यो आफूले दृढता जाहेर गर्छ, त्यो इच्छा शक्तिको आफ्नो प्रयोग गर्न सक्ने हुन्छ त्यो आध्यात्मिक पथमा लागेको व्यक्ति। त्यो किन हुन्छ भन्दा ऊ सतत ध्यानमा छ, रेगुलर ध्यानमा छ। हाम्रो ध्यानको सबैलाई थाहै छ अल्फा स्टेटमा पुग्ने बित्तिकै यो हाम्रो माइन्डको फ्रिक्वेन्सी 14 भन्दा मुनि जाने बित्तिकै हामीमा एउटा दृढता, यो इच्छा शक्ति, दृढ इच्छा शक्तिको आविर्भाव हुन्छ। हामीले एउटा रिजोल्युसन लिन सक्छौँ, यो नराम्रो भनेर भनिसकेपछि यसलाई राम्रोमा कसरी बदलिने भन्ने हामी लिन सक्छौँ। त्यही भएर जसले सत्यको जुन बेला पनि सतत अनुभव गर्न सक्नु भएको छैन तर सत्यको बाटोमा हिँडिराखेका छौँ, हामी आफूलाई ट्रान्सफर्म गर्ने बाटोमा हिँडिराखेका छौँ भने हामीले त्यही सदाचारयुक्त गुणलाई चाहिँ धेरै जसो समय बनाइराख्ने, त्यो ठाउँमा पुगुन्जेलसम्म, पुगिसकेपछि त त्यो हाम्रो नेचर नै हुन्छ, त्यो आफ्नै नेचर हुन्छ। तर नपुगुन्जेलसम्म पनि त्यही बाटो, त्यही सदाचारयुक्त गुणलाई पछ्याइरहनलाई हामी के गर्छौँ, हामी एउटा हाम्रो इच्छा शक्तिलाई युज गरेर हाम्रो सुपर इम्पोजिसन, त्यसलाई एउटा माथि अर्को विचारहरू नराम्रोलाई हटाएर राम्रो विचारले प्रतिस्थापन गर्दछौँ। भनेपछि हामीले रिजोल्युसन लिन्छौँ, दृढ इच्छा शक्तिले हाम्रो कर्म बदल्ने अठोट गर्दछौँ। त्यो कस्तो अठोट भने हामी अरू कसैको पनि सुख, स्वास्थ्य, खुसी, सम्पत्ति, उनीहरूको पावर, उनीहरूको आनन्द हामी कसैको पनि खोज्ने छैनौँ, अथवा हामी यस्तो कार्य गर्ने छैनौँ जसले गर्दा अरूको यही आफ्नो पारिवारिक खुसी, सुस्वास्थ्य, उनीहरूको धन सम्पत्ति, पावर, आनन्दलाई चाहिँ आनन्दमा केही बाधा पुगोस्, त्यस्तो हामी कुनै पनि काम गर्ने छैनौँ भनेर हामी रिजोल्युसन लिन सक्छौँ। र त्यो सायद आज हामी यति चिज जानिसकेपछि त्यो रिजल्भ लिउँ, त्यही नै यो आजको सन्देश पनि हो। र हामी आध्यात्मिक पथमा लागेको हुन्छ, एउटा सिङ्गल रिजोल्युसन पनि काफी हुन्छ। हामी ध्यानमा बसेको बेलामा ओहो मैले यो गल्ती, जस्तो अघि हामी 5 मिनट हामीले यसो ध्यान गऱ्यौँ, त्यसमा केही नराम्रा कुराहरू
आफूलाई अथवा अरूलाई चाहिँ नराम्रो हुने केही चिज आएको थियो भने एउटा रिजोल्युसन त्यति नै बेला कि म अबदेखि यो गर्ने छैन, यस्तो विचार आयो भने म यो चाहिँ विचारले बदल्छु र म अबदेखि यो सिचुएसनमा यो यो चाहिँ व्यवहार गर्नेछु, यो सोच्नेछु, यो बोल्नेछु, यो काम गर्नेछु भनेर एउटै रिजोल्युसन, एउटै इच्छा शक्तिको यो इच्छा शक्ति प्रयोग गरेर गरेको एउटै अठोट काफी छ। त्यसमा पनि हामी सहस्रारको ध्यानमा सहस्रार चक्रमा ध्यान गरिराखेको बेलामा त्यति बेला लिएको अठोट अझै लामो समयसम्म रहने खालको हुन्छ, अझै सशक्त हुन्छ। भनेपछि आज स्वामीजीले एउटा अपिल गर्नुभएको छ के भने हामी त्यसो भए यदि बुझिसकेपछि हामी के गरौँ भने लेट अस वर्क, हामी के गरौँ हाम्रा नराम्रा बिस्टली क्वालिटिज कसैको एकदमै नराम्रो बानी आफैलाई थाहा हुन्छ। फेरि त्यो म कसैप्रति एकदमै म त यो सिचुएसनमा आफ्नो टेम्पर कन्ट्रोल गर्नै सक्दैन, कसैले मलाई यो भन्ने बित्तिकै म त एकदम हिंसात्मक रूपमै प्रस्तुत हुन्छ, कसैलाई झापड हानिहाल्छु अथवा म कराइहाल्छु, म यति क्रोध गर्छु भने ती सबै बिस्टली क्वालिटिजहरूलाई हामी हटाउँ। भनेको पशु समान क्वालिटिजहरू जुन छन्, पशु समान भन्नाको मतलब उनीहरू आफूलाई प्रोटेक्सन गर्ने अरू कुनै साधन नभएको कारणले आफूलाई प्रोटेक्ट गर्नको लागि, आफ्नो सुरक्षाको लागि हिंसात्मक व्यवहार देखाउँछन् ताकि अर्कोबाट बच्न सकियोस्। तर हामीलाई त्यो जरुरी छैन। हामीले आफ्नो बुद्धि र विवेक प्रयोग गरेर आफूलाई कसरी समाजमा प्रोटेक्टेड हिसाबले व्यवस्थित हिसाबले अगाडि बढ्न सकिन्छ त्यो हामी धेरै चिज सामञ्जस्यतापूर्वक गर्न जानिसकेका छौँ। दोस्रोमा हामी सबैजना सत्यलाई अनुभव गर्ने मार्गमा त आइसकेका छौँ, हामी सबै स्काई मेडिटेटर्सहरू नै हौँ, तर त्यसमा सतत रहने अभ्यास गरौँ। त्यो सत्यलाई हरेक समय अनुभव गरेर हरेक कार्यहरू गर्ने अनुभव गरौँ। हामी कुनै एक्टिभली कतै अफिसको काम, घरको काम या केही पनि गरिराखेका छैन भने जस्ट हामीलाई इन्गेजिङ अरू कुनै सामान्य चिजमा, अनावश्यक चिजमा हामीले समय व्यतीत गर्नुभन्दा हामी चाहिँ सत्यमा एकछिन हामी त्यो सत्यलाई नै अनुभव गर्न खोजौँ। जसले गर्दा हामी जति बढी समय हामी त्यो अनुभव गर्न सक्छौँ त्यो डिभाइनलाई, त्यति नै हामी सही गरिराखेका हुन्छौँ जुनसुकै समयमा। तेस्रो भनेको हामी काम गरौँ डिभाइनको ट्रान्सफर्मेसन बुझ्नको लागि। डिभाइनको दिव्यताको ट्रान्सफर्मेसन परिवर्तन भनेको के हो भने हामी सुरुको परम सत्य जुन अति शक्तिशाली, अति शक्ति सञ्चय भएको एउटा परम शक्तिशाली त्यो चेतनाले युक्त, समयले पनि युक्त, समयको स्रोतको रूपमा पनि हामी जान्छौँ, समयले युक्त, चेतनाले युक्त, शक्तिले युक्त र प्लेनम भन्छ भने इनएक्जस्टिभ, त्यहाँ जति भने पनि छ, जति पनि छ र जे पनि छ त्यस्तो अथाह अपार जुन एउटा दिव्यता हो, त्यसैबाट परिवर्तित भएर शक्तिकण पछि जुन हामी म्याग्नेटिजम भन्छौँ, युनिभर्सल म्याग्नेटिजम, यी दुईटाको अन्तर्क्रियाले गर्दा विभिन्न ठोस पदार्थहरू निस्किए जसको आफ्नै चेतनाको कारणले गर्दा स्वघूर्णन भयो, सबैतिर मिक्स हुँदै गयो, एउटा पद्धतिमा उनीहरू घुमिराखेका छन्, एउटा ढाँचामा, एउटा भनौँ न सटिकतामा रेगुलर रूपमा गरिराखेका छन्। त्यही घुम्ने क्रममा कुनै दिन यो पृथ्वीमा नन लिभिङबाट लिभिङमा ट्रान्सफर्मेसन भयो। कसरी भयो भन्दा केही साना पदार्थहरू, नन लिभिङ जुन पदार्थ भनेर भन्छौँ, तिनीहरूको बिचमा बायोम्याग्नेटिक जुन म्याग्नेटिजम छ त्यो क्लोज आउँदाखेरि आपसमा 4-5 वटा या 10 वटा नन लिभिङ पार्टिकलको बिचमा चाहिँ एसोसिएसन मात्रै, जोडिएनन् उनीहरू, किनभने केही चिज जोडिँदाखेरि एउटा एटमबाट अर्को इभल्भ एटम्स बन्छ भनेपछि हाइड्रोजनबाट हेलियम होला, हेलियमबाट अर्को होला भनेपछि त्यसमा एउटै एटमको रूपमा, एउटा मोलिक्युलको रूपमा काम गर्ने भनेको होइन, तर मल्टिपल मोलिक्युल्सहरू सँगै आउँदाखेरि तिनीहरू बीचमा म्याग्नेटिजमले एउटा बाटो बनाउन थाल्यो। त्यही म्याग्नेटिजमले बाटो बनाएपछि पहिलो सेलवाल रहित
कुनै एउटा अर्गानिजमको प्रादुर्भाव भयो र त्यसपछि इभल्भ हुँदा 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 हामी भनौँ न यो जुन प्लान्ट साइकलबाट त्यसपछि एनिमल्सबाट हामी आज मानवसम्म 6 इन्द्रिय प्राणीहरूसम्म हामी आइसकेका छौँ। यो ट्रान्सफर्मेसनलाई हामी बुझौँ, यही रियलाइज गरौँ र यो रियलाइज किन आजको टपिकको पनि हाम्रो माता र पिता भनेर भन्नुभएको छ। हामीले के बुझ्न सक्छौँ, हामी हरेकमा जुन हामी यहाँसम्म ट्रान्सफर्म भएर आइसकेका छौँ, तिनीहरू सबैको मूलमा त एउटै हो, त्यही शक्ति। भनौँ न हामी लिभिङको कुरा गर्छौँ भने त्यो लिभिङ हुनुभन्दा अगाडिसम्म हामी एउटै थियौँ, नन लिभिङ। जति बेला मोलिक्युल्सहरू विभिन्न म्याग्नेटिजमको एकरूपताको संसार नभएसम्म हामी त त्यही मोलिक्युल्सहरू थियौँ, प्रिमिटिभ। त्यो मोलिक्युल्सहरूको पनि स्रोतमा त त्यही एउटा शक्तिकण छ। त्यही शक्तिकण र बायोम्याग्नेटिजमको स्रोतमा फेरि त्यही मूल हाम्रो। ठिकै छ, हामी यो क्लोज गरिसकेपछि फेरि जोइन हुन्छ अनि विल रिस्टार्ट अगेन फ्रम हियर। मैले यो आवाज आइरहेछ है? छ आवाज, ओके। हामी यही कुरा बुझौँ कि हामी सबै यो त्यो परम स्थिति जुन हो, स्ट्याटिक स्टेट अथवा स्थिर तत्व, शिव तत्व, हामी जेसुकै नाम दिउँ, त्यसैबाट परिवर्तित भएर हामी अहिलेसम्म आइपुगेका छौँ र त्यो आइपुगेको जुन प्रक्रिया त्यो हामी बुझौँ र त्यो यो पनि बुझौँ कि त्यो जुन तत्व छ, स्थिर तत्व र यो म्याग्नेटिजम छ, यिनीहरू सबैकै अन्तर्क्रियाले नै यो जम्मै प्रकृतिको कानुन, हाम्रा कर्मका छापहरू, एउटा व्यक्ति किन यस्तो छ, यो अर्को व्यक्ति किन त्यस्तो छ, यो सबै चिज फरक पारिराखेको छ। तर हामी मूलमा एकै हौँ। यी विभिन्न यो हामी इभोल्युसनको क्रममा जति पनि चिज हुँदै आए, त्यो कारणले हामीमा केही हरेक व्यक्तिमा अलिअलि फरक छ। हाम्रा पुराना जति पनि छन् भनौँ न जेनेटिक चिजहरू, छापहरू पनि त्यसै गरी आएका छन्। हाम्रो व्यवहारिक छापहरू, गुणहरू पनि त्यसै गरी आइरहेका छन् र तिनै कारणले गर्दा हामीमा केही फरक छ, तर मूलमा हामी सबै एकै हौँ भनेर जान्नुलाई नै सत्यको बोध हुनु र त्यो जानिरहेको स्थितिमा नै सबैलाई व्यवहार गर्न सक्नु भनेको सत्य बोध भएर त्यसै अनुसार अनुरूप कार्य गर्न सक्नु। र स्वामीजीले अन्त्यमा यही चिज भन्नुभएको छ, त्यो डिभाइन स्टेट नै हाम्रो डिभाइन स्टेट र म्याग्नेटिजम भन्नु सुरुका दुई उसलाई नै उहाँहरू नै यही नै हाम्रो अभिभावक र भनौँ न माता र पिता भनेको हाम्रो यही डिभाइन स्टेट र म्याग्नेटिजम नै हो। यसलाई हामीले अर्को किसिमले पनि बुझ्न सक्छौँ। हाम्रो आफ्नो फिजिकल लाइफमा माता पिता भनेर जसलाई बुझिराखेका छौँ, उहाँहरूको पनि कोही माता पिता हुनुहुन्छ, उहाँहरूको भनेपछि यसरी हामी ट्र्याक गर्दै गयौँ भने हाम्रो बुवा आमा, हाम्रो हजुरबाको पनि बुवाहरू, त्यसपछि अझै पुरानो जाँदै जाँदै गयो भने एउटा ठाउँमा सुरुमा इभोल्युसनको स्टार्टमा अथवा यो मानव सभ्यताको स्टार्टमा केही जम्मा 2 जना व्यक्ति बाँकी रहनुहुन्छ। उहाँभन्दा पनि पुरानो जुन हामीले डार्विनको थ्योरी अनुसार भनौँ न कुनै एनिमल, मङ्की अथवा अरू, र हाम्रो गुरुले भन्नुभएको छ एउटा मङ्की, एउटा याली अथवा अर्को कुनै जुन चाहिँ स्पिसिज एक्सटिङ्क्ट भयो होला, त्यहाँबाट पुरानो जाँदै गयो भने फेरि एउटा एनिमल किङडमको सुरुवातमा पुग्छौँ। त्यो माता पिता हो प्राइमरी। उसको पनि माता पिता जुन एनिमल किङडमको प्लान्ट किङडम होला, त्यसको पनि माता पिता भन्यो भने त्यो सुरुमा पहिलोचोटि जन्मिएको भनौँ न वाटरमा, पानीमा भनेर भनिन्छ, त्यो पहिलो माता पिता होला। त्यसको पनि सुरुवात गर्दै हो भने नन लिभिङ थिङको जति पनि छन् त्यसको सुरुवात गर्दै गर्दै खोज्दै गयौँ भने हामी कहाँ पुग्छौँ भने हामी त्यही शक्तिकण, त्यही म्याग्नेटिजम अनि दुईटैको पनि स्रोत, त्यो प्रथम स्रोत जसलाई हामी स्थिर तत्व भन्छौँ। भनेपछि हाम्रो रियल माता पिता भनेर हामीले मान्नु पर्यो भने त्यो त्यही सत्य हो जसको इभोल्युसन नै हाम्रो जुन प्रकृतिमा, प्राकृतिक अवस्थामा हाम्रो फिजिकल माता पिता पनि हुनुहुन्छ र उहाँहरूमा पनि त्यही गुण छ जुन त्यो सत्यमा छ। त्यही भएर हाम्रो माता पितालाई पनि हामी त्यही सत्यको रूपमा नै
आदर गर्दछौँ र त्यही नै रूपमा हामी मान्दछौँ कि सबै त्यही डिभाइन, त्यही सत्यको नै प्रादुर्भाव भनौँ न, त्यही सत्य नै हामी माथि पनि छ र हाम्रा मातापिता प्राकृतिकमा पनि, र जुन हामीले नेचर भनेर हामी आजकल धेरै भन्न थालेका छौँ कि यो यो वातावरणलाई बचाउँ, प्रकृति, त्यो प्रकृतिमा पनि त्यही माता र पिताको हात छ र त स्वयं पनि आफै माताको मातृत्व रूपी कार्य गरिरहेको छ र हाम्रो कार्य के हुन्छ, हामीले के गर्नुपर्छ त, हामीले के गर्नुपर्छ भनेर भन्दा लास्टमा स्वामीजीले नै भनिदिनु भएको छ, हामी सौहार्द्रतामा बाँचौँ, हामी प्रेमपूर्वक बाँचौँ र यो प्रकृति जुन हाम्रो यो फिजिकल माता पिताबाट जब माता पिताबाट हामी आयौँ उहाँलाई प्रकृति मान्दछौँ, त्यो अर्को नन लिभिङ जुन प्रकृति जुन छ र त्यसमा प्लान्ट र एनिमल्सहरू भएको सम्पूर्ण प्रकृति छ, त्यसको बेनेभोलेन्स उनीहरूको उदारतालाई इन्जोय गरौँ, हामी सौहार्दतापूर्ण र प्रेमपूर्ण बाँचौँ, जसको लागि यसो गर्नलाई पनि हामीले त्यो परमलाई जान्न एकदम जरुरी छ र त्यो परमलाई जानिसकेपछि यो चिज गर्नलाई अत्यन्त सजिलो, अत्यन्त सही तरिकाले र कहीँ पनि नटुट्ने गरिकन हामी सदाचार युक्त भएर बाँच्न सक्दछौँ। तर आजको अपिल, स्वामीजीको अपिल यही हो कि हामी यसै गरी सतत ध्यान र परमात्मालाई बुझ्ने प्रयासमा लागेर प्रकृतिको उदारतालाई मानेर हामी सौहार्दतापूर्ण र प्रेमपूर्ण तरिकाले हामी बाँच्न सकौँ। धन्यवाद। श्री वेदाद्री महर्षिलाई नमन, परमात्मालाई नमन, ईश्वरीय शक्तिलाई नमन। एन्ड गरेँ यसमा। थ्याङ्क यू डाक्टर साहब। हामी साथीहरू, मेरो प्रस्ताव के छ भने अब अर्को पनि सेसन समाप्त गरौँ र हामीसँग जति मिनट बाँकी रहन्छ 10-15 मिनट, त्यसमा चाहिँ साथीहरूको प्रश्न होलान्, अर्को पनि कहीँ दिव्य वचन होलान्, उहाँहरूले सबैले आफ्नो आफ्नो सेयर गर्नुभयो हुन्छ। यति भन्दै डाक्टर साहबलाई चाहिँ दोस्रो सेसन सुरु गरिहालौँ। डाक्टर साहब सकेसम्म 15 मिनटमा सकौँ। हसमा कुनै पनि तरिकाले प्रयोग गरेर जो योगमा अगाडि बढ्दछन् उनीहरूलाई उपाय प्रत्यय योगी भनिन्छ, यो अर्को कठिन। तेस्रो भनेको भक्ति योगी भनौँ, जसलाई सेल्फ सरेन्डर, कुनै पनि चिज चाहिँदैन अरू। हुन त गुरु धेरैमा गुरु राख्ने सिस्टम छ, यो जान्नको लागि कि यो सेल्फ सरेन्डर पनि एउटा तरिका हो भनेर जान्न पनि एकजना कोही बताइदिने मान्छे चाहिन्छ, त्यसको लागि गुरु। तर भक्ति योगामा के हुन्छ भने अर्को व्यक्ति इम्पोर्टेन्ट हुँदैन, आफू मात्रै हिँड्नु। आफूले पूर्ण शरणागति भएपछि, त्यो ढुङ्गामा शरणागति भए पनि, मूर्तिमा भए पनि, अर्को गुरुमा भए पनि, या केही भगवानकै स्वरूपमै भए पनि, त्यो चाहिँ भक्ति योगा हो। त्यो भनेपछि 3 प्रकारका, एउटा सेल्फ सरेन्डरिङ, एउटा इफोर्ट लगाउने भयो। भक्तिमा नो इफोर्ट जति सबै सरेन्डर गरिदिएपछि ऊ भक्ति योगी। उपाय प्रत्ययमा फुल इफोर्ट हुन्छ एउटा समयसम्म। जस्तो हामी छौँ, हामीले कतिजनाले कसरी बुझेका छौँ हाम्रो कुण्डलिनी योगालाई, तर कुण्डलिनी योगामा हामी के गरिरहेका छौँ, एउटा ठाउँसम्म हामीले हाम्रो आत्मिक शक्तिमा केन्द्रित हुन लगाइरहेका छौँ। आत्मी भनेको त्यही कुण्डलिनी शक्ति जसलाई हामी सहस्राधारमा फिल गर्छौँ। भनेपछि हामीले फुल एनर्जी, हाम्रो इन्टेलिजेन्स, मेमोरी, गाइडेन्स, सबै चिज हामी व्यक्तिको मूल आत्मा एक ठाउँमा कन्सन्ट्रेट गरिरहेछौँ। अनि त्यो भन्दा माथि जसले सिक्नु भएको छ हामी त्यसलाई सरेन्डर गर्छौँ, डिफ्युज गर्छौँ परमात्मामा। जति बेला हामी परम आनन्द प्राप्त गरिरहेका हुन्छौँ। तर जुन आत्माको सबैभन्दा सबल आनन्द जुन छ हामी सहस्राधार चक्रमा प्राप्त गरिरहेका छौँ, त्यो नै हाम्रो लागि त्यति ठुलो आनन्दको चिज हो। र हामीले सेल्फ सरेन्डरिङ र यसमा त्यतिले नै थाहा पाउँछौँ कि फरक के हो भने, सेल्फ सरेन्डरिङ मान्छे सुरुमै आफूलाई सर म केही पनि होइन भने नो इफोर्ट, तर हामी चाहिँ एउटा समयसम्म इफोर्ट लगाउँछौँ, आफूलाई चिनौँ। भक्ति योगीले सिधै परमात्मालाई चिनौँ, म आफू जरुरी छैन, किन सबै त भगवान हो। हामी सिम्प्लिफाइड कुण्डलिनी योगामा आफूलाई पनि चिनिराखेका छौँ र परमात्मालाई पनि चिनिराखेका छौँ चरणबद्ध रूपमा। एउटा समयपछि हामी सबै एउटै हो भनेर हामी अनुभूत गर्न सक्छौँ। फेरि यो इन्फर्मेसनको रूपमा सबैलाई सबै चिज थाहा छ। हाम्रो उद्देश्य के भने अनुभवको रूपमा सबैले सबै चिज प्राप्त गर्न सक्नुहोस् भने। त्यसपछि
हाम्रो समस्या के हो? यही दुईटा म यही नै खतम गर्छु आज। हाम्रो बाधा मेडिटेसनमा बाधा के हो? हामी सबैको लागि बाधा के हो? भनेपछि जम्मा दुईटामा डिभाइड गर्न सकिन्छ। मूलतः ल्याक अफ पर्पोज भने हामीले उद्देश्य नै हामी सुरुमा कतिपय मान्छेहरू चाहिँ लहलहीमा नै हामी मेडिटेसन सिक्न पुग्छौँ, एउटा गुरुकहाँ पुग्छौँ, अनिखेरि सबैलाई राम्रो भइरहेको देखेपछि त्यही ओहो मलाई पनि यसले राम्रो हुन्छ कि भनेर त्यसमा लागिरहेको हुन्छौँ। तर हरेक मेडिटेसनको एउटा पर्पोज भनेको एउटा आफूलाई स्वयंलाई चिन्नु हो र त्यो परमात्मा तत्त्वलाई चिन्न सक्नु हो। त्यो चिज बुझेर गरिरहेछौँ कि छैनौँ? हाम्रो पर्पोजमा यी सबै बाँकी एडभान्टेज जुन डे टु डे लाइफमा मन एकाग्र हुन्छ, म अझै एक्टिभ हुन्छु, ममा फुर्ती हुन्छ, म रोगबाट म मुक्त हुन्छु, यी सबै त सेकेन्डरी भन्नाले हामीले पाउनेमा बाई प्रोडक्ट भन्छ नि हामी। मूल चिज पाउने यो चाहिँ एडिसनल एक्स्ट्रा एडभान्टेजहरू मात्रै हुन्, एक्स्ट्रा फाइदा, बोनस। यिनीहरू त खालि बोनस मात्रै हुन्। तर हामीले कति बेलासम्म सधैँ प्र्याक्टिसमा रेगुलरिटी अथवा भनौँ न यो चिजलाई आत्मसात गर्न अनुभवमा केही कमी भइरहेको जस्तो किन महसुस हुन्छ भने हामी यो ध्यान एक्चुअली गरि किन रहेछौँ भनेरै हामी आफूलाई बुझाइसकेका छैनौँ। त्यही भएर हामी ध्यान किन गरिरहेका छौँ भन्ने चिज क्लियर कट हुनु पर्यो। र ध्यानमध्ये पनि थुप्रो चिज होलान्, बाटाहरू। म यही चाहिँ किन गरिरहेको छु, सिम्प्लिफाइड कुण्डलिनी योगा किन गरिरहेको छु, यसले मलाई के फाइदा गर्छ त्यो बुझ्न जरुरी छ। र त्यो फाइदा यो कसरी हुन्छ, किन हुन्छ, के गरिरहेको छु भन्ने बुझ्ने बित्तिकै हाम्रा हरेक स्टेप जुन हजुरहरूले गर्नुहुन्छ, भनौँ न नाडी शुद्धिको महत्त्व अथवा क्लियरेन्स ब्रिदिङको महत्त्व, हामीले गर्दाखेरि गर्ने हरेक ध्यानमा शान्ति योगको कहिलेकाहीँ केही व्यक्तिहरूले शान्ति योगलाई स्किप गरिदिनु भएर केही समस्याहरू आएको थियो। तर हरेक चिजको महत्त्व के हो भनेर त्यो प्र्याक्टिसको त्यसको हरेक पोइन्टको महत्त्व के हो भनेर थाहा पाइयो भनेदेखि त्यसमा पर्पोज, त्यसमा उद्देश्य आफूलाई थाहा हुन्छ, आफ्नो मनले थाहा पाउँछ। र त्यो भइसकेपछि हामी जुन ध्यानमा हामी सही किसिमले स्टेबल भएर यो गर्नै पर्छ, यसैले गर्दा नै मलाई बेनिफिट हुन्छ र यसको अन्तिम उद्देश्य भनेको त यो आनन्द हो जुन म प्राप्त गरेँ। त्यो गर्ने क्रममा नै आनन्द प्राप्त, नत्र भने डिस्ट्र्याक्ट किन गर्नु पर्यो शान्ति योग, खालि सहस्रारमा मात्रै आनन्द प्राप्त गरे हुँदैन, त्यो क्वेसन आउन सक्छ। तर त्यसको शान्ति योगको चिज पनि थाहा पाउनु पर्यो, किन गरिरहेछु, आज्ञा चक्रमा किन गरिरहेछु। भनौँ न हामी सहस्राधारमा गर्नुभन्दा अगाडि 4-5 मिनट आज्ञामा गर्छु, किन गर्नु पर्यो आज्ञामा? सिधै सहस्रार सबैभन्दा माथिल्लो हो भने म त्यसमा किन नगर्ने भनेपछि किन यो प्र्याक्टिस गरिरहेको छु, किन यो मेथड गरिरहेको छु, त्यसमा पनि किन यो चिज पोइन्ट चाहिँ म गर्नुपर्ने हो, त्यो चिज बुझ्नु पर्यो। नबुझेसम्म हामी त्यसलाई क्ल्यारिटीमा जाउँ, हामी क्वेसन एन्सर गरौँ, हामी सोधौँ, हामी पढौँ, त्यसबाट हामीले एन्सर प्राप्त गर्न सक्छौँ। र अन्त्यमा ल्याक अफ म के प्राप्त गर्छु, अन्त्यमा प्राप्त गर्ने चिज के हो, यो सबैमा लागिसकेपछि त्यो थाहा नहुँदा पनि मान्छेहरू डिस्ट्र्याक्ट हुन्छ। मैले भनौँ न सबैमा भन्ने के हो भने स्वामीजीले पनि अस्ति हामीले 2-3 हप्ता अगाडिकोमा हामीले के कुरा गर्यौँ भने सबै आध्यात्मिक जति पनि बाटोहरू निस्केका छन् तिनीहरू 2-3 वटा प्रश्नको उत्तर प्राप्त गर्नको लागि नै भएको छ। भनेको दुःख के हो, यस्तो गरिबी किन छ, संसार के हो, हामी के हौ, परमात्मा के हो, यही चिज भनेपछि हामी यसमा चाहिँ के प्राप्त गर्न खोजिरहेछौँ? हामी चाहिँ केही चिज जो अलिकति कम्फर्ट लेभलमा हामी बाँच्न थालेका छौँ, हामी दुःख के हो भनेर सोध्दैनौँ। मलाई लाग्छ हाम्रो समस्या त्यहाँनिर पर्छ। हामी जब दुःख आइपर्छ हामी एङ्सियस हुन्छौँ, भनौँ न ओहो म के गर्ने होला आत्तिन थाल्छौँ। हामी त्यति बेला बुझ्छौँ कि हामीमा पनि अलिकति दुःखको फाटो छ, हामी बिचबिचमा किन विचलित भइरहेका छौँ। नत्र भने हामी धेरै जसो के प्रश्न सोध्छौँ भने म यो चिज मैले जुन उद्देश्य राखेको छु जीवनमा यो बन्ने, यो कहिले प्राप्त गर्न सक्छु, त्यो कहिले प्राप्त गर्न सक्छु, मैले आफूले भने जस्तो जब कहिले प्राप्त गर्न सक्छु, अथवा मेरो वरिपरिको सराउन्डिङ्स मेरो अनुकूल कहिले हुन्छ भनेर त्यस्ता प्रश्नहरू राख्छौँ जुन चाहिँ प्रश्न बेसिक प्रश्न होइनन्। यस्ता चिज नहुँदाखेरि कहिलेकाहीँ मलाई मनमा के लाग्छ भने यो चिज किन भइरहेको छैन, अथवा म किन बारम्बार विचलित भइरहेको छु, मलाई किन दुःख भइराखेको छ, यो दुःखको चाहिँ पर्मानेन्ट मुक्ति के हो भनेर सोध्यौँ भने त्यसको रिजल्टले नै अल्टिमेटली के हुन्छ भने सतत
आनन्द, सतत प्रेममय र यो सबै आफ्नो कम्फर्टेबल हुन जान्छ। त्यही भएर पर्पोज हामीले उद्देश्य के राखेका छौँ जीवनमा र हामीले उद्देश्य के राखेका छौँ यो ध्यानको प्राप्ति के हो भनेर बुझेका छौँ, त्यसलाई चाहिँ रिडिफाइन गर्न जरुरी हुन्छ र जीवनको उद्देश्य र यो ध्यानको उद्देश्य बीचमा सामञ्जस्य स्थापित गर्न महत्त्वपूर्ण हुन्छ। त्यही भएर यसले आफूले आफ्नो हिसाबले आफू कुन अवस्थामा छौँ त्यसलाई विचार गरौँ र यो अनुसार कार्य गरौँ। हामी स्थापित गरौँ कि मेरो पर्पोज के हो, जीवनको पर्पोज जुन हामीले यो प्रकृतिमा बाँच्नलाई हामीले जे गर्नु छ र यो ध्यानको उद्देश्य, त्यसमा तालमेल बनाऊ। यो के ठिक हो के ठिक होइन, कहीँ कन्ट्राडिक्सन आइरहेको छ, कहीँ समस्या आइरहेको छ भने त्यसलाई हामीले ठिक पार्न जरुरी छ। त्यसलाई दोस्रो इम्पोर्टेन्ट, जुन हामी रेगुलर जसलाई ध्यान भनेर भन्छौँ, जसलाई हामी 10 मिनट 15 मिनट बस्छौँ, अनि जुनलाई हामी एक्चुअली ध्यान या त्यो 15 मिनट सफल भयो भने हामी धेरैजना त्यति एटलिस्ट मेरो 15 मिनट चाहिँ आजको सफल भयो, म एकदम शान्त अनुभव गरेर भन्छु। त्यसमा चाहिँ हामीलाई यो विक्षेप भन्ने शब्द युज गरिएको छ। त्यो विक्षेप भन्ने ज्ञान योगमा पनि विक्षेप भनेर युज गरिन्छ, जसले पतञ्जलिले पनि युज गर्नुभएको छ। र यसको अर्थ के हुन्छ भने मन डुल्नु। एउटा चिज हामी भनौँ न ध्यानमा बसेका छौँ, तुरुन्तै बरु अघि आएको थिएन होला ध्यान गर्नुभन्दा पहिला, अब ध्यान गर्न बसेपछि सडनली एकदम स्टर्म आउँछ पुरै ध्यानमा, दुनियाँ थरीको चिज आउँछ एकैपटक। त्यसलाई हामी किन आइरहेको छ भनेर भन्दा दुईटा चिज मूल रूपमा, ल्याक अफ प्र्याक्टिस र केयरलेसनेस। दुईटा चरणका साधकहरूको लागि हो। ल्याक अफ प्र्याक्टिस भनेको भर्खर सुरुवात गर्नुभएको छ या 1 वर्ष भएको छ 2 वर्ष भएको छ, सुरुवाती फेजमा जो चाहिँ प्र्याक्टिसै कम भइरहेछ। हामी 2 चोटि भनौँला, उहाँहरू 1 चोटि गर्नु, हामी 1 चोटि दिनमा गर्नुहोस् भन्नुहोला, दिनको 1 चोटि पनि मिस भइराखेको होला भनेपछि त्यो बानी हुँदैन। अनि त्यो बानी भनौँ न ध्यानमा बस्ने बित्तिकै सडनली हामीलाई नै जति ध्यान नदिकन हाम्रो मनमा के उब्जिरहेको छ भनेर हामीले जुन छोडिरहेका छौँ ती सबै चिज एकैचोटि मनमा आइपुग्छौँ। किनभने हामी त्यति बेला रेडी हुन्छौँ शान्त हुनको। शान्त हुनको लागि मतलब त्यो मनमा जे नेग्लेक्टेड छन् अहिलेसम्म ती सबैले अब मेरो पालो आयो भनेर कुरिरहेका छन्, ती सबै एकैचोटि आउँछ भनेपछि त्यो हाम्रो एउटा प्र्याक्टिसको भनौँ न, प्र्याक्टिस गर्दै गएपछि के हुन्छ भने हामी नाडी शुद्धि गरेपछि अथवा यो श्वास प्रश्वासको जुन व्यायाम गर्छौँ अथवा भनौँ या हामी क्लियरेन्स ब्रिदिङ गर्ने क्रममा नै ती सबै चिज तिरोहित हुन्छन्। अहिले मेरो टाइम होइन, म अब ध्यानको समय हो भनेर त्यो प्र्याक्टिसले नै के भन्छ भने अब त्यो मनमा नेग्लेक्टेड विचारहरू वेट गर्छ। त्यसलाई त हामीले ध्यान दिनै पर्छ, जसको लागि हामी इन्ट्रोस्पेक्सन भन्छौँ। तर तिनीहरूले त्यो प्र्याक्टिसमा बसिसकेपछि के हुन्छ भने बारम्बार त हामीले रिजेक्ट गर्दै जान्छौँ ती भनौँ न मनमा आएका विचारहरू, र त्यो नेग्लेक्ट गरेपछि त्यो पिरियडमा मेरो टाइम होइन भनेर तिनीहरू आउन कम हुन्छन् त्यो प्र्याक्टिसको कारणले। अलिकति बढिसकेपछि आध्यात्मिक मार्गमा अलिकति अगाडि बढिसकेपछि धेरै समय भनौँ न 5-7 वर्ष भइसक्यो, धेरै छ, अथवा भनौँ न डेलीको रुटिन नै धेरै पटक हामी गर्छौँ भने त्यति बेला इभल्भ प्र्याक्टिसनरहरूको चाहिँ के हुन्छ भने समस्या केयरलेसनेसलाई पछाडि पनि अर्को दिन म 9-10 वटा पोइन्ट्सहरू छन् त्यो पछि भनौँला। तर केयरलेसनेस महत्त्वपूर्ण हुन्छ र एउटै मात्रै कारण हुन्छ जसलाई चाहिँ इभल्भ लामो समयदेखि रहेका साधकहरूलाई भनौँ न डाउनफल हुन्छ। उनीहरूको डाउनफल हुने कारण केयरलेसनेस, किनभने सबै चिज थाहा हुन्छ उनीहरूलाई, ध्यानमा यसरी बस्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, गरेर एउटा लेभलको एचिभमेन्ट पनि भइसकेको हुन्छ। मान्छे जतिसुकै हल्ला गरेको अवस्थामा पनि उनीहरू ध्यानमा पनि बस्न सक्छन्, आफूलाई कन्ट्रोल पनि गर्न सक्छन्। तर सानो सानो चिजमा केयरलेसनेस हुन्छ भनेपछि कुनै बेला उनीहरूको मानसिक दृढ इच्छा शक्ति जुन यति बलियो भइसकेको हुन्छ कि मानव ओहो मैले कसैलाई नराम्रो गर्दिनँ भन्यो भने उहाँहरू नगर्न सक्नुहुन्छ, तर त्यसको दुरुपयोग हुन जान्छ। भनेको कसैले इरिटेट भनौँ न ध्यानकै बेलामा कसैले इरिटेट गर्यो भने अनि त्यसपछि गाली गर्न थाल्छन्, जुन 10 वर्ष 15 वर्षको ध्यान गरिसकेको मान्छेको लागि अनुपयुक्त हो, त्यो उपयुक्त होइन। तर त्यसको इफेक्ट के हुन्छ, त्यो केयरलेसनेस हो। त्यति इच्छा शक्ति दृढ भइसकेको मान्छेको, त्यति इभल्भ भइसकेको मान्छेले सानो पनि चिज
नराम्रो गर्यो भने त्यसको इम्प्याक्ट धारिलो हतियार बनाइसक्नु भएको छ जुन मनलाई, त्यसको इम्प्याक्ट अर्को मान्छेले 10 वटा मिस्टेक गरेको भन्दा पनि खतरनाक हुन्छ। त्यही भएर मैले के भने इभल्भ व्यक्तिको लागि केयरलेसनेस सबैभन्दा डेन्जरस चिज हो। नयाँ व्यक्तिहरू जो साधनामा लाग्नु भएको छ उहाँहरूको लागि प्र्याक्टिस महत्त्वपूर्ण हुन्छ। ल्याक अफ प्र्याक्टिसमा बाधा भयो भने यो मन पनि 10 तिर खेल्न थाल्छ। र अर्को यसलाई हामीले कसरी करेक्ट गर्छौँ भने साइलेन्समा बसेर, इन्ट्रोस्पेक्सनमा बसेर, त्यो यसको एन्सर हो। मैले आजको लागि चाहिँ यतिमै उ गरेँ। यसको विस्तृत हामी यो फुल सेसन अर्को दिन गर्नेछौँ, जसमा म खालि यो हामी यसरी अगाडि बढ्छौँ एक्चुअली यसको डिटेल्स छ र यसको एन्सर पनि छ। यसको एन्सरमा चाहिँ के भने सत्सङ्ग र हामी यो जुन गर्छौँ नि, हामी यो 8 बजे यो यसरी भेला भएका छौँ, यसमा हामी सबैजना एकचोटि रिएनर्जाइज हुन्छौँ। हप्ताभरि केही भनौँ न हामीले अलिकति एनर्जी कम भयो अथवा यो बारेमा हामी भट्क्यौँ भने पनि यो मिटिङमा, यस्तो खालको मिटिङमा अथवा हामी पछि यो कोरोनाको समय अन्त्य भएपछि व्यक्तिगत उसमै पनि लाइभ पनि भेट्छौँ, फिजिकली पनि, त्यस्तोमा भेट हुँदाखेरि हामी फेरि ऊर्जायुक्त हुन्छौँ। अनि एटलिस्ट त्यो प्र्याक्टिसलाई अगाडि बढाउनको लागि, त्यो केयरलेसनेसलाई हटाउनको लागि चाहिँ त्यो एकदमै प्रभावकारी हुन्छ। मैले चाहिँ आज यतिमै अन्त्य गरेँ। केही सबैको अरूहरूको पनि जसको जे छ आफ्नो तर्फबाट पनि विचार राखिदिनु होला र केही क्ल्यारिफिकेसन चाहिन्छ भने लेट्स डिस्कस। जति मलाई थाहा छ म अवश्य एन्सर गर्नेछु। धन्यवाद। डाक्टर साहब सुरु गर्नु। थ्याङ्क यू डाक्टर साहब, थ्याङ्क यू। असलमा हजुरको आजको प्रेजेन्टेसन यो आंशिक रह्यो, किनभने अब अर्को दिनमा चाहिँ हामी ठ्याक्कै त्यो रिमेनिङ पार्ट कम्प्लिट गरौँला। ब्याकग्राउन्ड त्यति भन्नु पर्दैन किनभने यही ब्याकग्राउन्ड हो र यसको चाहिँ समाधानतर्फ जुन विस्तार हो त्यो टाइम खर्चौँला अर्कोपल्ट। त्यो धेरै भ्यालुबल भएकोले यसलाई नछोडौँ, हाम्रो अनुरोध। एउटा कुरा जस्ट जिज्ञासा कि यो सत्सङ्ग भन्ने बित्तिकै हाम्रो समाजमा के एउटा अन्डरस्ट्यान्डिङ छ, नर्मल अन्डरस्ट्यान्डिङ कि अब केही व्यक्तिहरू भेट्छन् अनि आफ्नो विषयमा छलफल गर्छन्, आध्यात्मिक विषयमा छलफल गर्छन्, त्यहाँ एउटा प्रवचनकर्ता हुन्छ, एउटा गुरु हुन्छ, बाँकी श्रोता हुन्छन्। अब जेसुकै होस् त्यसैले सत्सङ्ग भनिन्छ। डाक्टर साहब विचारमा त्यही हो र कि यसको अलिकति विस्तार रूप पनि छ? सत्सङ्ग भन्नाले हामी त्यो शब्दको धेरैजनाले धेरै किसिमले एन्सर गर्नुभएको म पाउँछु है, पढ्दाखेरि पनि त्यही भेट्छु। तर सत्सङ्ग भनेको मलाई आफ्नो विचारमा के भन्छ, जति बेला जुन सङ्गतिमा भनौँ न, सङ्घ भनेको त सँगसँगै बसेर जुन हाम्रो ग्रुप जति बेला हामी कुराकानी गर्छौँ त्यो समूहमा यदि सत्यको कुरा हुन्छ, त्यो सत्सङ्ग त्यति समूहमा जुन छलफल हुन्छ त्यो सत्यको डिरेक्सनमा छ, सत्यको बाटोमा छ र त्यसलाई कसरी अनुभूत गर्ने, त्यसलाई कसरी लिने र त्यसमा हामीलाई केले बाधा गरिरहेछ त्यो बाधा अड्काउ फुकाउने चिजहरू कुरा गरिन्छ र सत्यकै कुरा हुन्छ भने त्यसलाई चाहिँ सत्सङ्ग भनिन्छ। र धेरै जसो गुरुहरू जो हाइली इन्लाइटेन्ड बिङ्सहरू छन् उहाँहरूको बिचमा उहाँहरूसँग बिताएर गरिने जुन कार्यहरू छन्, भनौँ न छलफलहरू छन्, त्यो कार्यक्रमलाई नै सत्सङ्ग भन्न थालिएको। तर जुन पनि समूह जहाँ चाहिँ सत्यको विषयमा सोधखोज हुन्छ, त्यस विषयमा चर्चा हुन्छ र त्यसमा कसरी अड्किराखेका छन्, त्यसमा अगाडि कसरी बढिन्छ, हामी कहाँ अड्किराखेका छौँ र त्यसलाई कसरी हटाउन सकिन्छ, त्यसको छलफल गरिने ठाउँ नै सत्सङ्ग होला। र जसले गर्दा हामी यस्ता कुनै हुन्छ नि, मलाई यो समस्या छ, मैले त यो पद्धतिमा यो हुनुपर्ने थियो, यो किन भएन, अथवा मलाई के समस्या भइरहेछ, अर्कोलाई के, यी चिजहरू नै कुरा गरिने र त्यसको निर्केल निकालिने चिज जहाँ हुन्छ त्यसलाई नै त्यही समूहगत छलफल र डिस्कसनको थलो नै सत्सङ्ग होला जस्तो मलाई लाग्छ, मेरो पर्सनल भ्यू। मैले त्यसै गरी नै रूपमा बुझिराखेको छु, अरूको पनि धेरै उहरू होला। डाक्टर ढकाल देखिराखेको छु, उहाँहरूको पनि विशेष केही यसमा हुन वेलकम हाम्रो होइन। मैले हेर्नु न, मलाई माफ गर्नु होला, मैले आज सुरुबाटै गर्ने भन्ने नै थियो त म संस्कृत क्लासमा हुन्छु त्यहाँ, तर यो छुटाउन्न भनेको बिर्सेछु, खुरुखुरु उतै लागिरहेछु होइन, एलाम थिएन। अनि पछि सम्झँदाखेरि चाहिँ यत्रो बजिसकेको, त्यही पनि होइन के होला भनेको यसो अलिकति भए पनि खुसी लाग्यो। हजुरको चाहिँ धेरै पुरानो साथीहरू पनि आज हुनुहुन्छ,
र रेगुलरली मलाई खुसी लाग्यो होइन म यसमा उ गर्छु मैले संस्कृतको क्लासमा छु तर पनि मैले त्यो हप्ताको एक दिन चाहिँ यो छोडेर म यसमा भनौँ न यहाँ लाग्छु तर मैले बिर्सेर म अबदेखि अलार्म केही राख्ने पद्धति बनाउँछु हजुरको चाहिँ अब केही नयाँ साथीहरू परिचय छैन यसलाई डिटेल पछि गरौँ त डाक्टर साहब हाम्रो छुटकरीमा यति हो कि हाम्रो डाक्टर ढकाल एउटा इन्टरनेसनली रिनाउन्ड व्यक्ति हुनुहुन्छ साइन्सको फिल्डमा पनि म्यानेजमेन्टको फिल्डमा पनि र आध्यात्मिक फिल्डमा पनि यस्तो चाहिँ सबै गुणहरूको कम्बिनेसन रेयर मान्छेमा हुन्छ उहाँले 10औं वर्ष लगाएर चाहिँ पूर्वीय दर्शनको वेदहरूको जम्मैको विश्लेषण गरेर किताब निकाल्नु भएछ हाम्रो सेन्टरमा पनि छ किताब धेरै भ्यालुएबल छ र उहाँ पनि हाम्रै स्काईबाट पनि दीक्षित हुनुहुन्छ र उहाँको ठुलो कन्ट्रिब्युसन छ अब पछि चाहिँ हामी उम्मिद राख्छौँ कि कुनै दिनको टपिक डाक्टर साहबकै हुन्छ र त्यसलाई यदि उहाँले अन्यथा लिनु भएन भने हाम्रो यो रिक्वेस्टलाई स्वीकार गरिदिनु भए हुन्छ होइन मैले स्वीकार गर्छु किन हामी त्यो म तपाईँहरूप्रति भनौँ न मैले सम्पर्क नगरेको मात्रै म एकदमै खुसी छु होइन र यो प्रेजेन्टेसन मैले रोजनजीको अहिले भर्खर त्यहाँ हेरेँ तर म यति खुसी छु होइन मैले यस्तो मैले सत्सङ्गकै कुरा गर्दाखेरि वास्तवमा सत्पुरुषहरूको सङ्गत जहाँ हुन्छ त्यही सत्सङ्ग हो भन्नाले हामी हाम्रो जुन सराउन्डिङमा जाँदाखेरि असल व्यक्तिहरूको सङ्गतमा हामी भइन्छ त्यो सत्सङ्ग हो भन्ने मेरो बुझाइ हो तर के भने मेरो फास्ट बुझाइ हो भन्नाले त्यो मैले रोजनजीले अघि भनेको सबै कुराहरूलाई स्वीकार्दै किनभने त्यहाँ त्यो हुन्छ उहाँले भनेको कुरा के हुन्छ जहाँ सत्पुरुषहरू जम्मा भएका हुन्छन् त्यस्तो ठाउँमा मात्रै त्यो सम्भव हुन्छ रोजनज्यूले भनेको त्यसैले सत्पुरुषहरूको राम्रा मान्छेहरूको सङ्गतमा जहाँ जाँदाखेरि भइन्छ त्यही सत्सङ्ग भन्ने मेरो बुझाइ हो अनि साथीहरू हामीसँग 6-7 मिनट टाइम छ प्रश्न पनि गरौँ र सन्ध्याजी हाम्रो पुरुषोत्तमजी जहिले पनि एउटा बडा राम्रो सटिक दिनुहुन्छ हामीलाई ज्ञान त्यो त हामी मिसै गर्न चाहँदैनौँ पुरुषोत्तमजीलाई अब राम्रो लाग्छ कि नराम्रो लाग्छ तर हाम्रो मनमा त खुटुट लागिरहन्छ कि उहाँले त्यो चिज चाहिँ भनिदिनु होला भनेर पुरुषोत्तमजी खै देखिन पुरुषोत्तमजी अलि उहाँको लाइन कटअफ भयो अरू साथीहरूको प्रश्न अथवा आफ्नो विचार हजुर डाक्टर ढुङ्गाना हजुर हजुर यो आजको यो हाम्रो डाक्टर साहबलाई धेरै धेरै धन्यवाद साथै राम्रो गहन विषय ल्याएर राख्नुभयो पस्किनु भयो अब समय छैन 2 मिनट जति लाग्छ मलाई भन्न समय छ होला 3 मिनट त समय छ है हजुर अब अहिले के भयो भनेदेखि यसमा दुईटा कुरो एउटा डाक्टर साहबले कति भन्नुभयो मैले कति बुझेँ नम्बर 1 अब नम्बर 2 डिसिप्लिनरी अफ वर्ड्स अब संस्कृतका थेसारसहरू छन् सबै छन् अब यहाँ चाहिँ शब्दहरू प्रयोग भएको छ अब त्यो शब्दहरू कसरी के भयो त्यसलाई के गर्ने हो त्यो एउटा कुरो छ अब नम्बर 1 चाहिँ नि अब कति डाक्टर साहबले भन्नुभयो कति मैले बुझेँ भन्दा मैले त कस्तो भने ठ्याक्क अहिले डाक्टर साहबले नेपालीमा भन्नुभएको छ विश्लेषण गरिरहनु भएको छ मैले चाहिँ गीता पढिराखेको छु भागवत पढिराखेको छु जस्तो लाग्यो त्यही बुझेँ मैले त जस्तो त्यहाँ चाहिँ के भने अब सबैले छक्क परेर हेर्छन् आश्चर्यवत् पश्यति कश्चित् आश्चर्यवत् देवताले आश्चर्यवत् चैन मन्य श्रेणौती पश्चात येन चाहिँ कसैले यो संसारलाई छक्क परेर हेर्छन् कसैले छक्क परेर बुझ्छन् कसैले चाहिँ नि छक्क परेर भन्छन् पनि तर यो यस्तै हो भनेर निर्णय कसैले गर्न सक्दैनन् किनभने तिनीहरू त्यो 12 आमा फादर एन्ड मदरमा पुगिसकेकै हुँदैनन् त्यो फादर र मदरले चिनिसकेकै हुँदैनन् त्यो चिन्ने त के रहेछ भनेदेखि विष्णु सहस्त्र नामको लास्ट स्टेन्जा त्यहाँ छ एउटा त्यो त्यसको चाहिँ सबै त्यो लास्ट रिसोर्ट नै भनौँ त्यसलाई एको विश्व महद्भुतम पृथक भूतान्य निकष भनेर भनेको छ त्यहाँ है अब विष्णु एउटै हुन् यो जगतै विष्णु हो रगत यो सबै फोहोरदेखि लिएर बडा सुन्दर सुगन्ध र चाहिँ बडा आश्चर्यमय चाहिँ अलौकिक चिजहरू त्यो विष्णु नै हो त्यो फोहोर पनि विष्णु हो सुगन्ध पनि विष्णु हो त्यसकारण विष्णुभन्दा बाहेक केही छैन त्यसैले विष्णुमै समर्पित हुँदाखेरि हुन्छ भनेपछि प्रपर्टिज अहिले डाक्टर साहबले भन्नुभयो मोलिक्युलदेखि लिएर सेलवालको कुरा आयो बायोम्याग्नेटिकको कुरा आयो इलेक्ट्रोम्याग्नेटिकको कुरा आयो
अनि जाँदै जाँदै खोज्दै खोज्दै अमिबाको कुरा आयो। अमिबा हुँदै गएपछि त्यहाँ अब नन लिभिङ बिङको कुरा आयो। आखिर त चाहिँ जल तेज आकाश पृथ्वी नै सबैको बाबुआमा रहेछन् भन्दाखेरि त गीता र भागवत त जम्मै छ्याट्टै डाक्टर साहबको त कुरामा त आइगयो त है। तर के रहेछ भनेदेखि कसले कति बुझ्यो। अब विद्यार्थीहरूलाई आजका नानीहरूलाई बाबुहरूलाई यो असाध्यै राम्रो सिस्टम एप्रोचबाट छ। तिनीहरूले यो हेर्नुपर्छ बुझ्नुपर्छ। अब हामीले कस्तो भने नेचुरल्ली अब त्यो संस्कारले हो कि केले हो। अब एको विष्णु भात भूतम पृथक भूतान्य निकास तम भूतात्मा एवं छ भन्ने छ त्यहाँ। अब त्यो गीता पढिसकेपछि एकैचोटि त्यही ठाउँमा पुग्छौँ, त्यही डाक्टर साहबको ठ्याक्कै पुग्छौँ। यस्तो किसिमको बुझाइ यो लेभल अफ थिङ्किङ छ। यो चाहिँ बडो राम्रो छ। यसलाई चाहिँ नि विश्लेषण गरेर अझै व्याख्या गर्दाखेरि त 2-3 घन्टा लाग्छ नै। अहिले यसलाई छोडिदिउँ, यो लकडाउन पछि भेटौँला त्यसै गरौँ। अनि शब्दको कुरा आउँदाखेरि मैले धेरै पटक सहस्रधारा भन्ने शब्द सुने। सहस्रधारा भन्ने थेसारस छैन संस्कृत शब्दमा मलाई लाग्छ। सहस्रार चाहिँ छ, सहस्रार छ त्यहाँ है। अब त्यो कसरी जाने। अर्को चाहिँ यो के भन्छ विक्षेप भन्ने शब्द अहिले आयो। विक्षेप भनेको चाहिँ कस्तो भने बाण हान्दाखेरि विक्षेप हुन्छ, त्यो धनुबाट बाण छुटेर जान्छ, विक्षेप भयो त्यो है। अब विक्षिप्त थेसारसम त्यो छ मलाई लागेसम्म। फेरि यसलाई कन्सल्ट गरौँला। हाम्रो ढकाल डाक्टर साहब हुनुहुन्छ, उहाँलाई बढी अनुभव छ अझै है। यसरी चाहिँ नि ठ्याक्कै अब सिस्टम गुरुहरूले बनाएर एकदम पर्फेक्ट सिस्टम छ, त्यसमा केही छैन। तर कहिलेकाहीँ के हुन्छ भने अलि त्यस्तै व्यक्तिहरू, शब्दको खोजी गर्नेहरू, डिसिप्लिनमा पढ्न जानेहरू, शब्दानुशासनमा जानेहरू हेत्तेरी यसमा यति पनि भइदिए त गजब हुन्थ्यो भनिदिए भने ओहो हामीले त पहिले सुधार्नु पर्ने थियो, सुधारिने छ भनेर त्यतिखेर सुधार्नु सट्टा अहिले सुधार्ने हो कि अथवा के गर्ने हो। मेरो यति निवेदन हजुर, अरू केही छैन। ए हजुरको यो एउटा सानो चाहिँ गरिहाल्ने जुन हामीले सहस्रार, हामी यहाँ पनि सहस्रारै गर्छौँ बोल्दाखेरि भन्दाखेरि र युज गर्दाखेरि। यो सहस्राधार भन्ने चाहिँ यो तमिलमा चाहिँ उहाँहरूले अब उहाँको सोर्स त्यो तमिल वर्डबाट होला, त्यो मलाई थाहा भएन। त्यहाँ चाहिँ सहस्राधार भनेर युज गर्नु हुँदो रहेछ। हामीले सायद अस्तिकोबाट पुरानो प्रिन्ट भइसकेको बुकमा त सहस्राधार नै छ। नयाँमा चाहिँ हामीले यहीँको शब्द युज गरौँ भनेर हामीले त्यो चेन्ज गरिसकेका छौँ कतिपय। अनि सहस्रार नै हो हामीले यहाँ युज गरिएको, सहस्रार नै हो संस्कृतमा पनि। सहस्राधार मैले भने कतिवटा शब्दहरू जस्तो मणिपुर चक्र भन्छौँ, मणिपुरग भन्नुहुन्छ क्या, मणिपुरक भन्नुहुन्छ उतातिर। ती चिजहरू हामी हाम्रो गुरुहरू उतैबाट आएको भएर त्यो ठ्याक्क कुनै चिज वर्डहरू बस्छ। तर जेन्युनली भन्दा यो विक्षेप भन्ने शब्दको चाहिँ यो मैले पतञ्जलि भन्दा नि शिवानन्दको जुन केही लेक्चरहरूमा उहाँले चाहिँ विक्षेपलाई इङ्ग्लिस ट्रान्सलेसनमा त्यही नै गर्नु, उहाँको त इङ्ग्लिस ट्रान्सलेसन पनि छ, त्यहीँबाट लिएको हो। यसको अर्को संस्कृतको केही अर्थ छ भने त्यो बसेर त्यो छलफल गरेर उ गरौँला। यो मेरो सोर्स हो। मैले आफूले त्यो संस्कृतको त मलाई केही पनि आउँदैन। मैले एकचोटि हजुरहरूसँगै सिकौँ अब संस्कृत पनि भनेर सल्लाह गरेको थिएँ। त्यो कुनै दिन सुरु हुन्छ अनि फेरि गरौँला। हस्, यति नै भने मैले। थ्याङ्क यू डाक्टर ढुङ्गाना, बडा राम्रो कुरा उठाउनु भयो। यो अलिक कन्फ्युजन रहेछ, विशेष गरेर त्यो कन्फ्युजनको म एउटा हजुर